घटना जब घट्यो पांच जना युवा जसरी छ जना युवा जसरी मारियो यो घटनाको सुरुवाती चरणदेखि नै हल्का रूपले राज्यले प्रशासनले प्रहरीले एकदमै हल्का रूपले यसलाई लग्यो। अहिलेसम्म पनि पाँच सात जना भन्दा बढीहरू अहिले पनि त्यो घटनामा संलग्न केही मानिसहरू अहिले पनि बेपत्ता आए पनि उनीहरू बेपत्ता छन् फरार छन् प्रहरीले तिनीहरूलाई सम्हाल्न सकेको छैन। केही मानिसहरू पक्राउमा परे केही मानिसहरूलाई अदालतले यो वा त्यो बहानामा छोड्यो प्रहरीले पनि हल्का रूपमा लग्यो प्रशासनहरूले पनि यसलाई हल्का रूपमा लग्यो अदालतले पनि यसलाई हल्का रूपमा एकपछि अर्को गर्दै मानिसहरू छुट्दै गएका छन्। यो वा त्यो बहानामा कसैलाई नाबालक भनेर कसैलाई घटनामा थिएन कसैले एक मुक्का मात्रै हानेको कसैले एउटा ढुङ्गा मात्र हानेको कसैले धकल्या मात्र हो भनेर यो वा त्यो बहानामा मानिसहरू छोड्ने प्रक्रिया चलिरहेको छ। यसरी पनि एउटा खालको प्रक्रियाहरू चलेको भएर हामीले दबाब दिइरहेका छौँ। हिजोको दिनदेखि नै घटनाको भय लगतै गएको जेठ दस गतेदेखि हामीले जाजरकोटबाट एउटा खालको दबाब दिइरहेका छौँ। आज पनि त्यसैको निरन्तरता स्वरूप आज पनि यहाँ आएका छौँ। यो वा त्यो बहानाबाट हामीलाई अझै कमजोर बनाउने हामीलाई अझै तल पार्ने हामीलाई अन्यायमा झन बढी थिच्ने काम भएको छ। यो कुरा हामीलाई मान्ने हुँदैन भनेर त्यसैले आज यो हाम्रो ब्यानरमा आबद्ध भएका जति तपाईँले देखिरहनु भएको छ स्वतन्त्र रूपमा युवाहरू आइरहनु भएको छ राजनैतिक दलमा संलग्न युवाहरू आइरहनु भएको छ सबै खालका न्यायको पक्षमा दलितलाई अधिकार दिनुपर्छ भन्ने मानिसहरू यो ढङ्गले आइरहनु भएको छ। अब अहिले यहाँको हाम्रो यो दबाब के हो भन्नुहुन्छ भने फेरि पनि हामीले अदालतलाई सम्मान गरेका छौँ अदालतलाई हामीले मानेका छौँ शिरोधार गरेका छौँ अदालतको फैसला हामी मान्छौँ भनिरहेका छन् तर केही दलालहरूले केही सामन्तीहरूले हाम्रै घुँडा चढेर हाम्रै टाउकोमा टेकेर हामीलाई नै मार्ने यी सामन्तीहरूलाई अब यिनीहरूको पनि अदालतभित्र फेरि चलखेल भइरहेको छ। फेरि हामीलाई कहीँ न कहीँबाट फेरि तल पार्ने अन्यायमा पार्ने अप्ठ्यारोमा पार्ने न्याय नदिने चलखेल भइरहेको छ। त्यसैले यी सामन्तीहरूले के बुझ्न आवश्यक छ भन्दाखेरि यदि यो अदालतले हामीलाई अन्याय गर्छन् यो अदालत हामीलाई मान्ने छैन फेरि यो प्रहरीले हामीलाई अन्याय गर्छन् यो प्रहरी पनि हामीलाई मान्ने छैन फेरि यदि राज्यको कुनै पनि तह र तब्काले चाहिँ हामीलाई अन्यायमा पार्छ भने यी सामन्तीहरूले निर्माण गरेको यो देशको कुनै पनि संरचनाहरू हामीलाई मान्ने छैन न संविधान हामीलाई मान्नेछ न कानुन हामीलाई मान्नेछ न प्रहरी हामीलाई मान्नेछ न प्रशासन मान्नेछ न अदालत मान्नेछ। यो भन्नुको मतलब के हो भन्दा हामीले अदालतलाई पनि सचेत गराइरहेका छौँ है हामी 60-70 लाखभन्दा बढी दलितहरू जो छौँ उनीहरूको न्यायको लागि भने अदालतले हामीलाई हेर्नुपर्छ अदालतले अलिक खुल्ला छातीले अलिक खुल्ला मनले यिनीहरू पनि मान्छे हुन् यिनीहरूलाई अन्य कारणले होइन मान्छे भएकै कारणले गर्दा मारिया छ यिनीहरूलाई हामीले न्याय दिनुपर्छ भन्ने छ। तर केही सामन्तीहरू अहिले एक खालको चलखेलमा लागिरहेछन् केही वकिल छापहरू पनि यी विभिन्न तपाईँहरू सबैको पेसालाई हाम्रो सम्मान छ हामीले एउटा खालको सम्मान दिइरहेका छौँ तर हामीलाई यो वा त्यो बहानामा अन्यायमा पारिन्छ भने यो राज्यले जे चाहन्छ यो राज्यले हामीमाथि जे चाहन्छ हामी त्यसको प्रतिउत्तर दिन तयारीमा छ। त्यो हामी चाहिँ हाई अलर्टमा बसिरहेछौँ हामी जति बेला पनि जस्तो खालको प्रतिकार गर्न पनि हामी समुदायको न्यायका लागि नमराजको न्यायका लागि हाम्रो समग्रमा यी 60-70 लाख दलितहरूको न्यायका लागि यो देशले जे चाहन्छ त्यो फर्काउनको लागि हामी हाई अलर्टमा बसेका छौँ। यही यो आजको आन्दोलनको विशेष त यो नवराज र नवराजको जुन आफन्तहरू हुनुहुन्छ नि उहाँहरूले न्याय नपाउँदासम्म जुन यो अदालत र ठुला बडा जुन हुनुहुन्छ नि अहिलेसम्म यो घटनालाई जति लुकाइएको छ जति कुरा अगाडि ल्याएको छैन यो यथार्थ बाहिर नआउँदासम्म र न्याय नलिँदासम्म न्याय नपाउँदासम्म तपाईँहरूको खबरदारी कहिलेसम्म जारी रहन्छ? हामी त्यति बेलासम्म लड्छौँ जति बेलासम्म यो राज्यले हामीलाई मान्छेको दर्जा दिँदैन। यो झट्ट हेर्दाखेरि अथवा यो चाहिँ नवराज सहित छजनाका परिवारहरू पीडित जस्ता देखिए तापनि यो समग्रको यो देशभरिका 60-70 लाख दलितहरू पीडित हुन् क्या यसको। यो झट्ट हेर्दाखेरि उनको एउटा आमाले छोरा गुमाइन् एउटा बाउले छोरा गुमाए टिकारामको श्रीमतीले आफ्नो श्रीमान गुमाइन् उनको बच्चा ना एउटा चाहिँ टुरो भयो यो झट्ट हेर्दा छजनाको जस्तो देखिए तापनि यो समग्रमा दलितहरूको मुद्दा हो के। यो 60-70 लाख दलितहरूको यी पूर्व मेचीदेखि पछि महाकालीसम्ममा यो देशभित्र छरिएर रहेका यी सबै 26-27 जात दलितहरूको एउटा चाहिँ यो सामूहिक मुद्दा हो। यो मुद्दा हामी त्यति बेलासम्म मैले बारम्बार भनेको छु हिजो मैले जाजरकोटको प्रशासनको गेटमा अनसन बस्दै गर्दा पनि भनेको थिएँ र अहिले पनि म त्यही कुरा के दोहोऱ्याउँदैछु भन्दा यदि यो राज्यले हामीलाई मान्छे हुन दिएन भने हामी लड्न तयार छौँ हामी लड्न मात्र होइन मर्न पनि तयार छौँ हामी मर्न मात्र होइन मारिदिन पनि तयार छौँ। फेरि हामी बारम्बार हामीले भनेका कुरा के हो भन्दाखेरि हामीलाई यदि यो राज्यले मान्छे मानेन भने हामीले अघि पनि भन्यौँ हामी हाई अलर्टमा छौँ हामी डेली ट्रेनिङ गरेर हाई अलर्टमै बसिरहेको छौँ। यो राज्यले हामीलाई ढुङ्गा आन्यो भने हामी ढुङ्गा हानिदिन्छौँ यो राज्यले हामीलाई लट्ठी आन्यो भने हामीले लट्ठी हानिदिन्छौँ यो राज्यले हामीलाई गोली हानिदियो भने हामीले गोली हानिदिन्छौँ। फेरि
यो कुरा यो राज्यले बुझ्न पर्छ भन्नको लागि हो, यी सामन्तीहरूले बुझ्न पर्छ भन्ने हो, यी शोषकहरूले बुझ्न पर्छ भन्ने हो, यी दलालहरू जो छन् यिनीहरूले बुझ्नुपर्छ भन्नको लागि हाम्रो यो दबाब हो। यो दबाब हामीले हिजो जाजर कुरा गऱ्यौँ, आज सुर्खेतमा गऱ्यौँ, भोलि काठमाडौँमा लड्छौँ, पर्सि सिंहदरबारभित्र गएर लड्छौँ, फेरि कहाँ गएर लड्नु पर्यो, यदि त्यहाँबाट भएन फेरि जङ्गलभित्र सिरेर लड्नु पर्ने हो भने त्यहाँ गएर पनि लड्छौँ। त्यसैले हाम्रो यो चरणबद्ध आन्दोलन चाहिँ यो आजको भोलि सकिने आन्दोलन होइन, एक वर्ष लड्नु पर्ने हो, दुई वर्ष लड्नु पर्ने हो, दस वर्ष लड्नु पर्ने हो, एउटा जुनी लड्नु पर्यो भने हामी लड्न तयार छौँ। तर यी सामन्तीहरूलाई तह चाहिँ लाउँछौँ, फेरि हामी ठेगान चाहिँ लाउँछौँ, फेरि हामी किन भन्दा हिजोको सबै खालको आन्दोलनमा दलितहरूले लडेका छन् के, हिजो माओवादले सुरु गरेको आन्दोलनमा पनि दलितहरू छन्, काङ्ग्रेसले सुरु गरेको आन्दोलनमा पनि दलितहरूले लडेका छन्, माओवाद सबै पार्टीको आन्दोलनमा दलितहरूको योगदान उत्तिकै महत्त्वपूर्ण छ। तर आज यो व्यवस्था आइसक्दा पनि फेरि दलितहरूलाई जुन ठाउँमा राखिएको छ, फेरि दलितहरूमाथि जुन खालको विभेद गरिएको छ, यो कुरा हामीलाई मान्ने छैन भन्नको लागि हाम्रो यो लडाइँ हो। यो सुरु भइसकेको छ, अब स्पिड लिन्छ यसले। जुन यो रुकुमको घटनामा अरू जातिको पनि त्यहाँ हत्या गरिएको छ, हत्या भएको छ होइन, एउटा नमराज मात्रै नभएर जुन अरू जातिले पनि तपाईँहरू उनीहरूको न्यायको लागि आवाज उठाउनुहुन्छ। हामी लडिरहेका छौँ बहिनी, कुरा बुझे, तपाईँले मेरो हातमा देखिरहनु भएको छ यो प्लाकार्डमा हामीले छजनाको नाम लेखेका छौँ, हामीले गणेश बुढादेखि लगाएर लोकेन्द्र चाहिँ यी सबैको पक्षमा हामी लडिरहेका छौँ। भन्दा के हो भन्दा यो झट्टै हेर्दाखेरि मानिसहरू केही मानिसहरू युवा त्यो थरका हरेक थरका भने मैले अघि बारम्बार तपाईँलाई के कुरा स्पष्ट भइरहँ भन्दा यो लडाइँ भनेको यो घर त्यो थर ओल्लो घर पल्लो थरको विरुद्धमा होइन के, हामी अरू जातको विरुद्धमा यो जातीय मानिसहरूले के भनिरहेका छन् भने जातीय युद्ध भड्काउन चाहन्छन्, जातीय यो एउटा चाहिँ सत्ता भड्काउन चाहन्छन्। हामीलाई मान्छे बन्न त्यो भन्दा कसरी जातीय सत्ता भड्किन्छ भनेको, हाम्रो त्यो विरुद्धमा होइन हाम्रो आन्दोलन। हामीले कसैलाई पनि हाम्रो यो आन्दोलन भनेको कुनै थर विशेष घर विशेष कसैको विरुद्धमा होइन, हामीले दिएका कुनै पनि त्यो अभिव्यक्ति छैन, हामी यो राज्य व्यवस्थाको विरुद्धमा हो के, यी सामन्तीहरूकै सोच छ नि, यी सोच यी सामन्ती सोचको विरुद्धमा हो क्या हाम्रो आन्दोलन भनेको। यो वा त्यो थरका यहाँ दुईजना भाइहरू पनि मर्नुभयो, यी फरक समुदायका फरक थरका भाइहरू पनि, त्यो कारण त्यसको त भित्री कारण के थियो त भन्दा फेरि जातीय विभेद थियो। नवराजका साथीहरू मर्नुभयो त्यसमा, त्यो खालका शहादत प्राप्त गर्नुभयो उहाँहरूले पनि, उहाँहरूलाई पनि हाम्रो सम्मान छ। हामीले उहाँहरूलाई पनि हामीले जे जे राहतका कुरा न्यायका कुरा जहाँ जहाँ बोल्नु भयो नि त भेरीमा, ज जसले हामीलाई मारे नि त हो ती सामन्तीहरूलाई फेरि बोरामा हालेर फेरि हात खुट्टा अलग गरेर भेरीमा पगाउनुपर्छ भन्नको लागि यो हामीले एउटा यो टेलर मात्रै हो, मुभी त बाँकी छ अझ, यो टेलर मात्र हो यो त। हामी यसरी बोल्दा पनि सामन्तीहरू टेलरन भने मुभी पब्लिस हुन्छ, त्यो मुभी हिट हुन्छ, फेरि त्यो हामीले त्यो संसारै हलिन्छ, एकचोटि संसारको ध्यान एकातिर आकृष्ट हुन्छ, एकचोटि त्यो यतातिर हामीलाई चाहिँ सबैले हेर्नेछन्, अहिले पनि हेरिरहेका छन्, फेरि पनि हामीलाई हेर्नेछन्, त्यो हो। त्यसैले गर्दा हाम्रो कसैको विरुद्धमा हामीले जातीय सत्ता भड्काउँ सामाजिक सत्ता भड्काउँ भन्ने होइन, हामीलाई मान्छे भएर बाँच्न देऊ भन्नको लागि हामीले बोल्ने हो, बोल्दा भएन भने ठोक्ने हो, जे जे गर्दाखेरि हुन्छ जे जे गर्दासम्म राज्यले सुन्दैन त्यो त्यो गर्नको लागि हामी तयार छौँ। मान्छे मार्न पाइँदैन।